ल एक दुईवटा क्वेसन छ ज्ञापन पत्र दिइसक्यो। ज्ञापन पत्र 2-4 वटा क्वेसन सोध्नु सक्नुहुन्छ। अहिले सोध्ने म तपाईँ नेपालको नागरिक हो मन्त्रीजी। म नागरिक हो। न्यू खोज्न आएको जस्तो लाग्यो। होइन सर, म 2-4 वटा भाषा त त्यस्तै लाग्यो। ल हजुरले ज्ञापन पत्र बुझाउनु भयो, मैले राख्नु यो धन्दा मसँग छ। म हितेश त्रिपाठी हो। रह्यो भ्रष्टाचारको विषयमा सार्वजनिक लेखा समितिबाट न भूतो न भविष्य गरे मान्छे हो म। एउटा तपाईँलाई थाहा छैन, तपाईँ केटाकेटी हुनु होला त्यस बेला, बुझ्नु भएन? होइन, उहाँको बोलीले मलाई यो गरे। क्वेसन के क्वेसन सोध्नु? तपाईँ ज्ञापन पत्र लेखेर ल्याउनु भएको छ? यो भद्रताको कुरो हो। पहिला कुरा कुनै लडाइँ भद्रतापूर्वक लड्नु सक्नुहुन्छ र बुझेर लड्नु। हजुरलाई म बुझेरै लड्दैछु। तपाईँ बुझ्नु भएको छैन। तपाईँको अभद्रताले बुझेको छ, तपाईँले बुझ्नु भएको छैन। यो सब के तपाईँ हल्का फुल्का जहाँ सबै गर्दै हिँडिराख्नु भएको त्यसमा ठान्नु के हिँड्दैछलाई? किन तपाईँ नेपालको मन्त्री हो? म मन्त्री हो। म चन्दा पुरस्कारमा त आएको होइन नि। म पनि चुनाव लडेर आएर मन्त्रीजी हो। तपाईँ प्रश्न तपाईँ मैले यस विषयमा राख्नै छ, जिज्ञासा केही भयो यस विषयमा राख्नै छ। म ठिक छ, नराख्नु भयो, पुग्यो। धन्यवाद दिएर जाउँ। हजुरको सुनौँ न। यसो गरौँ, यस्ता कुरा चाहिँ वातावरण हुँदैन है। म अब यसो गरौँ, यस्ता कुरा चाहिँ हुन्न। मान्य मन्त्रीजीलाई म अहिले म बस्नुहोस् अब, म तपाईँ राखिसक्नु। नमस्कार। आज हामी स्वास्थ्य मन्त्रालयमा के छ त्यस्तो आज स्वास्थ्य मन्त्रीज्यूसँग प्रदेश नम्बर कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशबाट जसरी नागरिकलाई मेडिकल माफियाले ठगी गरेका छन्, जसरी नागरिकलाई दुःख दिएका छन्, यो दुःख मन्त्रीले कारवाही गरून्। मन्त्री भएर मात्रै हुँदैन, पदमा बसेर मात्र हुँदैन, काम गर्नुपर्छ। तपाईँको राजनीतिक चेतना के हो, तपाईँको राजनीतिक इच्छा के हो, तपाईँको पार्टी कुन हो, त्योसँग हामी नागरिकलाई सवाल जवाबको विषय छैन। सिर्फ के छ भने हामीलाई स्वास्थ्य जुन सरकारले अरबौँ रुपियाँ खर्च गरेको छ हामी नागरिकको करबाट, तर आज दुखी पीडित दूरदराजका नागरिकहरू सरकारी स्वास्थ्य संस्थामा जाँदाखेरि मेडिकल माफियाको चुङ्गलमा फसेर बाध्य भएर त्यहाँ उपचार गर्न नसक्ने जुन वातावरण कर्णाली प्रदेशमा देखियो, जसरी तपाईँको लुम्बिनी प्रदेशको तपाईँको भेरी अस्पतालमा जुन मेडिकल माफियाको दादागिरी देखियो, यिनलाई कारवाही गर्न र यिनीहरूलाई सुधार्न र यिनीहरूलाई कानुनी दायरामा ल्याउन आज स्वास्थ्य मन्त्रीसँग ब्रिफिङ छ। यसैका लागि हामी जाँदैछौँ। र अर्को कुरा के छ भने मुलुकमा हिजो संविधान जसरी हिजो सर्वोच्चले गरेको फैसला न कसैको जित भएको न कसैको हार भएको, यो कानुनी राज्यमा सर्वोच्चले कानुनी राज्यको प्रत्याभूति गरेको र अर्को कुनै एकजना सन्कीका पारामा जसरी तपाईँको एकजना व्यक्तिका पारामा देशको सार्वभौम सत्ता आफै कब्जा गर्ने जुन नीति थियो, त्यो नीतिका विरुद्धमा यहाँ यो नसोच्नुहोस् कि कसैले जित्यो भनेर जुन जुलुस निकालियो जितेको होइन, कसैले हारेको पनि होइन। यो कानुनी राज्य हो। यो कसै पार्टीभन्दा माथि पनि ठुलो, दलभन्दा ठुलो, प्रधानमन्त्रीभन्दा ठुलो न्यायालय छ भन्ने कुरा जवाब दिएकोमा हामी सर्वोच्चलाई धन्यवाद दिन पनि चाहन्छौँ। हस् धन्यवाद। स्वास्थ्य मन्त्रालयको आदेशको सुनेको छ। नमस्कार। यसो गरौँ, हामी 7 जना भन्दैछ, हामी गइ नै हाल्छौँ है। 7 जना मिडिया साथीहरू नेपाली जनतालाई हामी यो मन्त्रीज्यूलाई हामी खुसी भेट्न आयो होइन, एकछिन जानकारी गराउँछु। किन सूचना विभागबाट दर्ता भएका मिडियाहरू हामी चाहिँ विज्ञप्ति मात्र बुझाउने कुरा चाहिँ हामी गर्दैनौँ, किनकि उनको जवाब चाहिन्छ नेपाली नागरिकलाई।
यहाँनिर भिन्न सरहरूलाई पनि हल्का हड्डीदेखि सजिलो हुन्छ के छ भने एउटा चलन चलेको छ क्या खुसुक्क जाने गोप्य भेट्ने अनि बाहिर आउने त्यो चलनलाई हामी ब्रेकअप किनभने मन्त्री भनेको सार्वजनिक पद धारण गरेको व्यक्ति हुन्छ सार्वजनिक पद धारण गरेका व्यक्तिले जनताको जवाफ प्रष्टै रूपमा दिनुपर्छ नत्र भने हामीले अघि नै भनिसक्यौँ उहाँले हामी गोप्य भेट्दैनौँ उहाँले भेट्नै नचाहनु भने फरक पर्दैन हामी गेटा मन्त्रीसँग वार्ता गर्ने कुरा गरेर राख्छौँ र तपाईँ मिडिया साथीहरूलाई पनि मेरो अनुरोध छ भुइँ मान्छेको कुरा सुनिराख्नु भएको छ धेरै पटक हामीले भन्ने पनि गर्छौँ मिडिया भनेको मिडिएटर भुइँ मान्छेका कुरा आज भुइँ मान्छेका कुराहरू कसैले सुन्दैन मिडिया पनि ठुला बनेका छन् कसैका बिल्डिङ ठुला छन् कसैका घर ठुला छन् कोही एमएसीबाट चल्छन् कोही विदेशी एजेन्टबाट चल्छन् तर भुइँ मान्छेका कुरा कहीँ कतै सुनिँदैन थियो अहिले सामाजिक सञ्जालको जुन मिडिया छ अहिले यो मिडियाले अहिले भुइँ मान्छेका कुरा जनताका आवाज सम्बन्धित ठाउँमा पुर्याएको छ तपाईहरुलाई म यो यत्रो वर्ष पछाडि तपाईहरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यसमा किनकि मिडिया भनेको भुइँ मान्छेको कुरा सुन्नुपर्छ मिडिया भनेको सिर्फ माफियाको कुरा सुन्ने होइन तर नेपालका एक प्रकारका मिडिया अहिले माफियाको कुरा सिवायहरू कसैको कुरा सुन्दैन त्यो हामीले देखेका छौँ भुइँ मान्छेका कुरा सुन्न उनीहरूलाई अप्ठ्यारो लाग्छ उनीहरू आफूलाई सानो भएको महसुस गर्छन् मिडियाको काम त्यो होइन मिडियाको काम जनताका कुराहरू नागरिकका कुरा भुइँ मान्छेका कुरा तालुकदार निकायसम्म पुर्याउने काम हो जो काम तपाईहरुले गर्नुभएको छ यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन मैले भनिसकेको छ त्यो खबर इन्फर्म आउला नि त इन्फो साहबलाई भनेको छ नि त हामीले मैले अघि कुरा गर्दाखेरि पनि भनेको छ हामी ब्रिफिङ गर्छौँ भनेपछि हामीले ब्रिफिङ गर्छौँ भने पछाडि त नागरिकको कुरा त बाहिर आउनु पर्यो नि गोप्य भेट्ने भएपछि हामी भेट्नुको कुनै अर्थ हुँदैन किनकि नागरिकले बुझ्न पाउनुपर्छ स्वास्थ्यका क्षेत्रमा कहाँ कसरी भइराखेको छ दूरदराजका नागरिकले कसरी स्वास्थ्यमा तपाईँको आज दुःख पाइराखेको छ के पैसा हुनाले मात्रै यो देशमा उपचार पाउने के सरकारले गरेको अरबौँको बजेट देख्नुभएको छ नि तपाईँले यति महँगा गाडी छ नि मन्त्रालयभित्र यी गाडीको सट्टा जनताको ठाउँमा स्वास्थ्य पुगेको छ कि छैन त्यसको जवाफ मन्त्रीले दिनुपर्छ यदि त्यो जवाफ उहाँले दिनुहुन्न भने उहाँ तालुकदार निकाय र मन्त्रालयको मन्त्री भएको कुनै औचित्य रहँदैन हाम्रो चाहिँ भनाइ त्यो हो हाम्रो अभियानको स्वास्थ्य विभाग प्रमुख आउनुभएको छ यही क्षेत्रको विषयमा केही सुझाव लागेको भित्र हामीले बुझाउने हो नि यहाँ हुन्छ यो गएपछि पो बुझाउने हो पहिला बुझाएको के अर्थ भएन यो यहाँ एउटा फोटो गरेर पर्दैन बुझिसकेपछि मात्रै अरू मिडियाले माग्यो भने यो बुझिसकेपछि मात्रै दिने हो अहिले दिने पर्दैन अरे अहिले एकछिन राख्नु गोप्य कुरा लिक होला फेरि गोप्य कुरा होइन गोप्य कुरा भए यसरी आउँदै आउँदैन लिक होला फेरि सिग्नेचर चाहिँ हान्दिनु न दुईटा सिग्नेचर गरेर त रेडी गरेर राख्नु गोप्य कुरा लिक होला फेरि दाइ मैले हान्दिम यहाँ छ पत्रकारको सिग्नेचर हुनुपर्ने क्या है खिचिरहेको छ तपाईँलाई गाली गर्नु कसैलाई फोटो पनि खिच्नु दिँदा है अहिले सिग्नेचर हानेको एउटै मिल्दैन हानेको मात्र खिच्छु भने त मैले खास त्यो फोटोको बिहान गरिदिनु न एसान गरिदिनु न अब त्यहाँ गरिदिनु टाक पर्छ एकछिन है
एकछिन ल लौकेको हजुर हस् ल ल आउनुहोस् ल के भयो कुरो अब ए होइन हाम्रो होइन उता म आइसकेँ म छलिन्न के गरिदिनु होला भने त्यो नानी एउटा ब्रिफिङ गर्नु त्यो छ मैले सबै च्यानल मिलाएको छु उहाँ सवारी भएको थियो सबै गरेको छु होइन अब हाम्रो के छ कार्यकक्ष होला त्यो बाहिर डाइनिङ गरेर अब अहिले चाहिँ कोभिडले गर्दा धेरै सबैजना हुनु पनि छैन हजुरले अब मिडियाहरूलाई पनि मिडिया त हामीले छुट्याइसक्यौँ मैले समन्वय गरेँ ल ठिक छ हजुर लागौँ न सबैलाई धन्यवाद सेतो सानो हुन्छ कि यो दाइ त छुट्टी नाकमा ठिक छ छैन भने लाउनु मैले त्यही भएर जाउँ कता फर्स्ट सरले मार्क्स चाहिँ लाग्यो ल सर है कसैको छुटफुट भएको छ भने लाउँ के गर्ने मेरो हामी 7 जना हुने हुन्छ टिमहरू टिम चाहिँ हजुर 7 जना हामी अनि तपाईँले कतिजना छौँ हामी 5-7 जना होला किनभने ठाउँ अलिक सानो छ होइन त्यति उ छैन ठिक त्यो होइन हामी 1 2 3 4 हजुरले बुझिहाल्नु हुन्छ नि सबै कुरा गरिरहनु है यसो गरौँ त हाम्रा साथीहरू आधा बाहिर बसौँ ज्यादा भयो भने होइन मिडिया चाहिँ सबैभित्र कभरेज गर्नुहोस् है त्यो गरौँ न है भीमदाइ त्यो हिमसर आउनु अरू साथीहरूलाई अरू यताउति मिलाउनुहोस् न कसरी हुन्छ ठाउँ अलिक सानो छ सरहरूलाई होइन हामीलाई त त्यस्तो तपाईँहरू अगाडि जानुहोस् न तपाईँहरू सरहरू यता मिडिया जति यता हजुर यता छ मन्त्रीजी कहाँ बस्नु मन्त्रीजी यता हजुर म्याम पनि पर्दा लगाइदियो है हामीले यता चाहिँ मन्त्रीजी बस्नुहुन्छ म्याम ठाउँ पुग्यो है अब एकजना नछिन् अनि तपाईँ यता है पुग्यो ल सरहरू है अब एकजना नछिन् हजुर यता बस्नु हजुर यहाँनिर खाली होइन होइन सर खाली
ल है अब कसै सर खिट्यो होइन हाम्रो हजुर भयो सर यति हो बरु पानी भयो पानी खाउँ है बरु पानी नै खाउँछु म पहिला पानी बाँडै पिउनु पानी खाउँ अनि ल सबैजनाले यसो सेनिटाइजर लगाउनुहोस् किनभने माइक राखेको हलहरू हुन्छ नि त्यस्तो हल छैन यहाँ छैन मलाई यहाँ पहिला धेरै थाहा छ अहिले बनाएको छ होला व्यक्तिगत काम नभए हल भयो भने त्यसले बोलाउनुहोस् न किनभने यो अव्यवस्थित हुन्छ हामी व्यक्तिगत रूपमा भेटाएको होइन क्या किनभने राज्यको निकायको कुरा हो एकछिन बोलाइदिनुहोस् त स्वकीय सचिवलाई सचिवज्यूलाई बोलाइदिनुहोस् हलमा गरौँ थोरैजना भेट्दा भन्ने सोच्नु भएको किनभने यो त हामीले चिया गफ गरेको छौँ हल चाहियो मन्त्रीज्यूलाई नमस्कार सबै मिडियाकर्मी साथीहरू विशेषतः आज हामी मन्त्रीज्यूको नयाँ आगमनपछि भूमिका नभए यहाँलाई भेट्ने जुन एउटा अवसर पाइयो मन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र मन्त्रीज्यूलाई शुभकामना पनि दिन चाहन्छौँ। हामीले गत महिना 3 गतेदेखि 25 गतेसम्म भन्दै 1 महिना लामो सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेश र लुम्बिनी प्रदेशको भ्रमण गर्यौँ। आम नागरिकका बिचमा भएका समस्याहरूको विषयमा हामीले आम सञ्चार माध्यम मार्फत पनि र नागरिकको बिचमा प्रत्यक्ष साक्षात्कार गऱ्यौँ। विशेष गरी आज हामी स्वास्थ्य मन्त्रालयमा आउनुको प्रमुख कारण चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा भएका केही विसङ्गति विकृति अनियमितता भ्रष्टाचार लगायतका समस्याका विषयमा मन्त्रीज्यूलाई पनि ध्यान आकर्षण गराउने नागरिकका विषयका कुराहरू पनि कमसेकम तालुकदार मन्त्रालय अन्तर्गतबाट यसलाई मिडिया मार्फत बाहिर पनि ल्याउने र विशेष गरी यो कुरालाई जिम्मेवार मन्त्रीज्यू धेरै लामो समयसम्म नेपाल सरकारको थुप्रै मन्त्रालयहरूमा एउटा अनुभव सम्हाल्नु भएको छ। त्यो व्यक्तिगत रूपमा म राम्रै जानकार छु, हामी पनि जानकार छौँ र यहाँ मार्फत हामीले एउटा विज्ञप्ति मार्फत यहाँलाई हामी ध्यान आकर्षण गर्दैछौँ। यहाँ मार्फत जनताको समस्या स्वास्थ्य क्षेत्रमा भएका जनताको समस्या नागरिकका समस्या जो दूरदराजमा बसेका नागरिकका समस्याहरू काठमाडौँमा बसेर व्याख्या गरे जस्तो छैन। त्यस कारणले गर्दाखेरि वास्तविक समस्यालाई सम्बोधन गर्नका निम्ति मन्त्रीज्यूको अत्यन्तै ठुलो अहम भूमिका रहन्छ भन्ने हामीले आशा गरेका छौँ। यसै सन्दर्भमा हामीले तयार गरेको सम्बन्धित प्रदेशहरूको विषयमा स्वास्थ्य क्षेत्रमा तयार गरेका विषयवस्तुको विषयमा पढेर जानकारी गराउनका लागि हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको अभियानका शिक्षा तथा स्वास्थ्य विभाग प्रमुख जिता बरालजीलाई म आग्रह गर्न चाहन्छु। म सिधै विज्ञप्तिमै जान्छु। ज्ञापन पत्र सहित हाम्रो ध्यानाकर्षण हो। श्री माननीय स्वास्थ्य मन्त्रीज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय काठमाडौँ नेपाल, ज्ञापन पत्र सहित ध्यानाकर्षण सम्बन्धमा हामी सुशासनको लागि अभियान हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्ध महाअभियान विगत 1 वर्षदेखि हरेक प्रकारका विभेद, अन्याय, अत्याचार, शोषण, दमन, अनियमितता, अख्तियार दुरुपयोग, भ्रष्टाचार, बलात्कार, हिंसा, हत्या जस्ता जघन्य अपराधको विरुद्ध बुलन्द आवाज निकाल्दै नागरिकलाई सचेत गराउने, पीडितलाई न्याय र पीडकलाई कानुनी कारबाहीको समेत माग गर्दै सम्बन्धित क्षेत्र, संस्था तथा जिम्मेवार निकायसम्म सहजीकरण सहित ज्ञापन पत्र बुझाएको यहाँ समक्ष जानकारी गराउँदछौँ।
देशभरि नै स्वास्थ्य र शिक्षामा चरम व्यापारीकरण बढिरहेका कारण आम नागरिकले पाउनुपर्ने मौलिक हक स्वास्थ्य सेवा प्रत्याभूत हुन सकिरहेको छैन। विपन्न तथा ज्येष्ठ नागरिकहरूले थप झन्झट दुःख कष्ट पाउनु, दूरदराजका सेवाग्राहीको गुनासो बढ्नु सिङ्गो मन्त्रालयको गरिमामाथि नै प्रश्न चिन्ह खडा हुनु हो। हाम्रो अभियानले प्रदेश नम्बर 5, 6 र 7 अन्तर्गतका विभिन्न सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूमा स्थानीय नागरिक र सेवाग्राहीको गुनासाका आधारमा केही बिल भरपाई र प्रमाणका आधारमा स्थानीय नागरिककै सक्रियतामा अनुगमन गर्दा सुधारका लागि निम्न स्वास्थ्य संस्थाहरूको अवस्थाबारे प्रत्यक्ष बहस छलफल गरी विषयवस्तुहरू स्थानीय तवरमै सार्वजनिक समेत गरेका छौँ। सेवा अनुगमनका क्रममा अस्पतालहरूमा भेटिएका र सुधार गर्नुपर्ने विषयहरू सम्बन्धित अस्पताल तथा प्रदेश मुख्यमन्त्री कार्यालयमा समेत जानकारी गराई मन्त्रालयसम्म आउने यो सानो प्रयास गरेका छौँ। अनुगमनका क्रममा निम्न स्वास्थ्य संस्थाहरूमा भेटिएका मुख्य सुधार गर्नुपर्ने विषयहरू देखाए बमोजिमका छन्। सेती प्रादेशिक अस्पताल धनगढी, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत, पञ्चपुरी प्राथमिक स्वास्थ्य केन्द्र सुर्खेत, भेरी अस्पताल नेपालगञ्ज, कोहलपुर मेडिकल कलेज, अङ्कित मेडिकल कलेज तथा अल्ट्रासाउन्ड सेवा नेपालगञ्ज। स्वास्थ्य मन्त्रालयको न्यूनतम मापदण्ड अनुसारको जनशक्ति तथा सेवा विस्तारका लागि सबै अस्पतालहरूमा निर्देशन तथा व्यवस्थापन अविलम्ब गराइनुपर्ने। भेरी अस्पतालको हाताभित्र हाल पनि निजी फार्मेसी 2वटा र साझा 1 अझै पनि सञ्चालन गरी भेरी अस्पतालमा नेपाल सरकारको निर्णयलाई उल्लङ्घन गरी नागरिकलाई ठगी गरिने प्रवृत्ति प्रावधानको यथाशीघ्र अन्त्य गरिनुपर्ने र सम्झौता प्रतिलिपि तथा प्रमाण पनि उपलब्ध गराइएको छ। महिनौं दिनदेखि बिरामीले उचित उपचार नपाएको, दूरदराजबाट उपचार गर्न आएका बिरामीले नेपाल सरकारले उपलब्ध गराएका स्वास्थ्य बिमा लगायतका अन्य निशुल्क सेवाका औषधि समयमा नपाएको, सँगै डाक्टर तथा स्वास्थ्य कर्मीकै निर्देशन तथा परामर्शमा निजी मेडिकलमा किन्ने बाध्य पारिएको व्यवस्थाको तत्काल सुधार गरी कार्यालय समयभित्र पूर्णकालीन सेवा प्रवाह गर्न निर्देशन दिने। भेरी अस्पतालमै नागरिक वडापत्रमा लेखिएको शुल्कभन्दा दोब्बर शुल्क बिरामीहरूबाट असुल गरी ठगी गरेको भेटिएकोले त्यसको तत्काल छानबिन सहित कारबाही गरिनुपर्ने। भेरी अस्पतालको आफ्नै जग्गामा बनेका सटरहरूमा सम्झौता विपरीत मेडिकल सामग्री तथा सेवाहरू महँगो शुल्कमा सञ्चालन गरी आम नागरिकमाथि आर्थिक ठगी गरिएको, साथै स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि नेपाल सरकारको सुविधा सम्पन्न भवनलाई उचित किसिमको भवन तथा जनशक्ति नभएको कारण देखाउँदै भेरी अस्पतालको जग्गामा बनेका मापदण्ड विपरीतका ससाना भवनहरूमा सेवा बेची नागरिक ठग्ने तथा लुट्ने परम्परा तत्काल बन्द गर्न आवश्यक निर्देशन सहित व्यवस्थापन गर्नुपर्ने। सुर्खेत पञ्चपुरीमा हालसम्म दरबन्दीको डाक्टर र स्टाफ नर्स नरहेको, जहाँ अत्यधिक दैनिक 150 जना बिरामीहरू र सेवाग्राहीको चाप हामीले प्रत्यक्ष भेटेका कारण तत्काल व्यवस्थापनका लागि निर्देशन दिनुपर्ने। सेती प्रादेशिक अस्पतालको ठेक्कामा लिइएको भवन मिति 2077 1 महिना 1 गते बुझाउनु पर्ने भवन हाल पनि जीर्ण अवस्थामा भेटिएको र नबुझाएको कारण माग गरिनुपर्ने र ती दलाल ठेकेदारीहरूलाई कानुनी दायरामा ल्याउन निर्देशन गर्ने। निजी मेडिकल कलेजहरू प्राय सबैले विपन्नहरूका लागि देखावटी शैय्या केही मात्रामा छुट्याइएको र छुट्याइएका भए तापनि ती शैय्याहरू खाली राख्ने, 3मा राखेर पनि शुल्क लिने, निर्देशिका बमोजिम 10% विपन्नका लागि सेवा प्रदान नगरेका प्रमाणहरू सहित तत्काल अनुगमन गरी आवश्यक कारबाही गरी ती संस्थाहरू नवीकरणमा समेत रोक लगाउन निर्देशन दिनुपर्ने। निजी मेडिकल कलेज कोहलपुर तथा नेपालगञ्जमा ट्रेनिङ नर्स, मन्त्रीज्यूलाई म अत्यन्तै ध्यानाकर्षण गराउन चाहे, ट्रेनिङ नर्स भनी रु 10,000मा राखी चरम श्रम शोषण गरेको पाइयो। के यो ट्रेनिङ नर्स भनेर हाम्रो स्वास्थ्य मन्त्रालय मार्फतको स्वास्थ्य नीतिमा छ त? यदि छैन भने यस्ता सङ्घ संस्थालाई कानुनी कारबाही गर्ने या नगर्ने, यी संस्थाहरूलाई नवीकरण गर्ने या नगर्ने, यी सम्पूर्ण विषयवस्तुको सत्य तथ्य छानबिन गरी निर्णय तथा निर्देशन सहित श्रम शोषणको तत्काल अन्त्य गर्न निर्देशन दिनुपर्ने। 24 घण्टे प्रसुति सेवा प्रदान गर्दा 1 जना नर्स खटाएको पाइयो। प्राथमिक स्वास्थ्य केन्द्रदेखि सङ्घीय अस्पताल भेरी अस्पतालमा जहाँ दैनिक 25 देखि 30वटा प्रसुति डेलिभरी सेवा दिइन्छ र ती प्रसव पीडामा रहेका सेवाग्राहीले कुनै पनि आधारभूत सेवा नपाएको, उल्टो अभद्र बोली वचन सुन्न परेको, निशुल्क सेवा भन्ने तर निदान तथा उपचार भन्दै निजीबाट रु 5,000 सम्मको खर्च भएको बिल र उनीहरूको जाँच पडतालका रिपोर्ट समेत देखिएको हुँदा सो प्रवृत्तिको अन्त्य गरी नर्सहरू मेसिन होइनन्, मानव हुन् र उनका मानव अधिकारका बारेमा पनि आवश्यक पहल कदमी यस मन्त्रालयबाट नीतिगत निर्णय तथा निर्देशन दिनुपर्ने। अन्तमा स्वास्थ्य मन्त्रालय यस विषयमा जिम्मेवार बनी नागरिकको लागि गुणस्तरीय विभेदरहित स्वास्थ्य सेवा सुनिश्चित गर्न
अनिवार्य रूपमा अस्पताल सञ्चालन तथा व्यवस्थापन निर्देशिकाको न्यूनतम मापदण्डलाई यथाशीघ्र लागू गरी सङ्घीय प्रादेशिक जिल्ला अस्पताल तथा स्थानीय तहमा रहेका प्राथमिक स्वास्थ्य केन्द्र स्वास्थ्य चौकीले दिनुपर्ने सम्पूर्ण सेवाहरूलाई प्राथमिकीकरण गरी सेवाग्राहीको आवश्यकता र अपरिहार्यतालाई केन्द्रित गरी सेवा प्रवाह गर्न यस मन्त्रालय र जिम्मेवार व्यक्तित्वहरूले निर्देशन अनुगमन तथा सही मूल्याङ्कन गर्न सबल बनोस् भन्ने हामी शुभकामना सहित यहाँ उपस्थित छौँ। अस्पतालको शय्याको अनुपातमा प्राविधिक जनशक्ति डाक्टर नर्स तथा अन्य स्वास्थ्य कर्मीको व्यवस्थापन पनि गुणस्तरीय सेवाको सुनिश्चितता गर्न हाम्रो अभियान जोरदार माग गर्दछौँ। पुनश्च हामी राष्ट्रसेवक सेवा प्रदायक कर्मचारीलाई सम्मान व्यक्त गर्दछौँ। कोही कसैलाई दुर्व्यवहार गर्ने, हतोत्साहित गर्ने तथा मनोबल कमजोर पार्ने हाम्रो कुनै पनि नियत नभएको र आम सेवा प्रदायक कर्मचारी लगायत सेवामा रहेका व्यक्तिहरू नागरिकप्रति जिम्मेवार र जवाबदेही हुन सकुन् भन्ने मात्र यस अभियानको लक्ष्य रहेको हुँदा नागरिक अनुगमन कार्यक्रमलाई अस्पताल सेवामा रहेका कर्मचारी लगायत स्वास्थ्य कर्मीले कहीँ कतै गलत नबुझ्न पनि हार्दिक अनुरोध गर्दछौँ र नागरिकले संविधानको धारा 35ले प्रत्याभूत गरेको स्वास्थ्य सेवा गुणस्तरीय र प्रभावकारी बनाउन जिम्मेवार यस स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यानाकर्षण सहित आवश्यक पहलकदमीको अपेक्षा एवं विश्वास गर्दछौँ। संयोजक ज्ञानेन्द्र साई, जिता बराल, स्वास्थ्य तथा शिक्षा विभाग प्रमुख। धन्यवाद। एक दुईवटा क्वेसन छ ज्ञापन पत्र 2-4वटा क्वेसन सोध्नु छ। म नेपालको नागरिक हो मन्त्रीजी, म नागरिक हो। होइन सर, म 2-4वटा भाषा त त्यस्तै लाग्यो। ज्ञापन पत्र बुझाउनु भयो, मैले राख्नु यो धन्दा मसँग छ। म हितेश त्रिपाठी हो। रह्यो भ्रष्टाचारको विषयमा सार्वजनिक लेखा समितिबाट न भूतो न भविष्य ती गरे मान्छे हो म। एउटा तपाईँलाई थाहा छैन, तपाईँ केटाकेटी हुनु होला त्यस बेला, बुझ्नु भएन? होइन, उहाँको बोलीले मलाई यो गरे। क्वेसन के क्वेसन सोध्नु? तपाईँ ज्ञापन पत्र लेखेर ल्याउनु भएको छ। यो भद्रताको कुरो हो। पहिला कुरा कुनै लडाइँ भद्रतापूर्वक लड्नु सक्नुहुन्छ र बुझेर लड्नु। हजुरलाई म बुझेरै लड्दैछु। तपाईँ बुझ्नु भएको छैन, तपाईँको अभद्रताको बुझेको छ, तपाईँ बुझ्नु भएको छैन। यो सब के तपाईँ हल्का फुल्का जहाँ सबै गर्दै हिँडिराख्नु भएको त्यसमा ठान्नु के हिँड्दैछलाई? म मन्त्री हो, म चन्दा पुरस्कारमा त आएको होइन नि। म पनि चुनाव लडेर आएर तपाईँ प्रश्न तपाईँ मैले यस विषयमा राख्नै छ, जिज्ञासा केही भयो यस विषयमा राख्नै छ। म ठिक छ, नराखौँ भयो, पुग्यो। धन्यवाद दिएर जाउँ। हजुरको सुनौँ न। यसो गरौँ, यस्ता कुरा वातावरण हुँदैन है। अब यसो गरौँ, यस्ता कुरा चाहिँ हुन्न। मान्य मन्त्रीज्यूलाई म अहिले म बस्नुहोस्। अब म तपाईँ राखिसक्नु, म मेरा कुरा राख्छु र बस्नुहोस्, आरामले बस्छु। म राख्छु। पहिलो कुरा तपाईँहरूले ल्याउनुको धन्यवाद छ, ध्यानाकर्षण गराउनुको यसको लागि पनि धन्यवाद छ। भ्रष्टाचारको विरुद्धको लडाइँमा एकदमै उचित लडाइँ हो र संस्थागत हुनुपर्छ। भ्रष्टाचार संस्थागत छ यो देशमा। नारा नीति बनाइयो र बेचियो, त्यो संस्थागत भएको थियो। यो आजदेखि भएको होइन। राज्यको बनावट हुँदादेखि यसको एउटै मात्र के भन्छ, पारदर्शिता। पारदर्शिता भनेको फोहोरो सफा भएको ठाउँमा उज्यालोमा देखिन्छ, उज्यालो भएपछि देखिन्छ, त्यसरी सफा गर्न सकिन्छ। कुरो भ्रष्टाचारको विषयमा मैले भनिहालेँ। म आफै पनि सार्वजनिक लेखा समितिका 48 सालदेखि लगातार हो र महालेखा परीक्षाको वार्षिक प्रतिवेदन लगायत सार्वजनिक लेखाका विषयमा जति यो काम कारवाही भएको छन् त्यसमा प्रत्यक्ष म निर्णयकर्तामा छु। म सभापति भएर पनि बसेँ। कतिपय किताब रजगज लगायतका किताबहरू पनि लेखिएका छन् त्यो कामको लागि भने। त्यस कारण मैले भन्नु खोजेँ, म यो मन्त्रालयमा आएको आज 2 महिना 10 दिन 11 दिन कति दिन भएको छ, त्योभन्दा बढी भएको छैन। र आएपछि मेरो 3टा प्राथमिकता थिए। प्रश्न बुझ्नुहोस्, एउटा भ्याक्सिन, दोस्रो 5, 10, 15 शय्याको अस्पतालको निर्माण, तेस्रो समायोजन बिग्रेर जुन 5000 भन्दा बढी स्वास्थ्यका कर्मचारीहरू तलमाथि परेका छन् तिनको समाधान। भ्याक्सिनको विषयमा दक्षिण एसियामा नेपाल दोस्रो छ। हामी ल्याउन सफल छ। 4.5 लाख भन्दा बढी लगाइसकेको हिजोसम्मको डाटा हो र अहिले जारी नै छ भ्याक्सिनेसनको। यसको विकल्प छैन।
अहिले कोभिड-19 को विरुद्धमा योभन्दा बेहतर अहिले केही पनि आइसकेको छैन भ्याक्सिन पाए र अहिले कतिपय विकसित देशहरूले पनि भ्याक्सिनको समस्यामा ग्रस्त छन्। स्वयं संयुक्त राष्ट्र सङ्घको महासचिवले 101 वटा देशले भ्याक्सिन नपाएको हुनाले चिन्ता व्यक्त गर्नुभएको छ र त्यसमा चाहिँ हामी ल्याउन सफल भइरहेछ। यो कुनै मैले सफलता र त्यस जसको लागि गरे होइन, मेरो जिम्मेवारी भयो। नम्बर 1। नम्बर 2, अब 5, 10, 15 सयको अस्पतालको विषयमा हो, हामीले त्यसलाई पहिलो किस्ता पठाइसकेका छौँ। किनभने यो पनि सार्कमा पहिलो देश हो नेपाल कि पालिका स्तरमा 5, 10 सयको अस्पताल निर्माण गर्ने महत्त्वाकांक्षी योजना हामीले लिएर अगाडि बढ्यौँ। त्यसको अधिकांश ठाउँमा शिलान्यास पनि भइसकेको छ। केही ठाउँमा जग्गाको विवाद छ, मुस्किल 2 दर्जन ठाउँमा चाहिँ अब त्यहाँको स्थानीय प्रतिनिधिले यहाँ बनाउनु पर्छ भने कसैले यहाँ बनाउनु पर्छ, त्यो पनि हामी 5-7 वटा सल्टाइसक्यो, सल्टाउन बाँकी छ। 2 तेस्रो समायोजनको विषयमा जुन बिग्रिएको थियो त्यसको विषयमा हामीले 1 देखि 15 गतेसम्म गरेर हामी सार्वजनिक सूचना जारी गरिसकेका छौँ र क्याबिनेटले के प्रस्ताव गरेको छ भने दुईटै तह अथवा दुईटा प्रदेशको सहमतिका साथ आयो भने तिनको समाधान गरिन्छ भने मैले भने म 3टा बाहेक अरू 2 महिना 10-11 दिन कति यो यसमा मैले गर्न सकेको विषय यही हो र मैले यो गर्छु, यो मेरो प्रतिबद्धता हो र म त्यसलाई अगाडि बढाइरहेको छु। अब जुन विषय तपाईँहरूले ध्यान आकर्षण गराउनु भयो यसमा गम्भीर ध्यान आकर्षण भएको छ। केही सङ्घीय अस्पतालका कुराहरू छन्, केही प्रादेशिक अस्पतालका कुरा छन्, केही स्थानीय तहका अस्पतालका कुरा छन् र केही निजी छ। मेडिकल कलेजहरू स्वास्थ्य मन्त्रालय अन्तर्गत होइन कि शिक्षा अन्तर्गतको दर्ता प्रक्रियाबाट अगाडि बढिरहेका छन्। तिनको रेगुलेटरी बडी कुन हो? पहिलो कुरा तपाईँले के पहिचान गर्नुहोस् भने रेगुलेटरी बडी कुन हो? कसले चाहिँ त्यसलाई चाहिँ रेगुलेट गर्छ? त्यसले रेगुलेट गर्दाखेरि त्यो प्रभावकारी रेगुलेट हुन्छ। अरू रेगुलेट गर्दा हस्तक्षेप मानिन्छ र प्रभावकारी ढङ्गले जाँदैन। तपाईँहरू जस्तो अभियन्ताले पहिले त्यो बुझेर अनि गर्दाखेरि ठक्क ठिक ठाउँमा चाहिँ हानेको देखिन्छ। त्यो चाहिँ अब मेडिकल कलेजको विषयमा हामीले हाम्रो प्रभाव अथवा चाहिँ सिफारिस मात्रै प्रयोग गर्न सक्ने रेगुलेटरी बडी शिक्षा मन्त्रालय अन्तर्गत स्थानीय तहलाई हामी ध्यान आकर्षण गराएर चिठी लेख्न सकिन्छ या प्रदेशलाई हामीले अनुरोध गर्न सकिन्छ। प्रदेशहरू पनि स्वायत्त आफ्नै ढङ्गको चुनावबाट बनेका सरकारहरू, जसरी हामी निर्वाचनमा भाग लियौँ उनीहरू पनि नेपाली जनताबाटै निर्वाचित नै उनीहरू पनि हुन्। त्यस कारण यी विषयहरू जुन तपाईँहरूले भन्नुभएको छ यसको लागि धन्यवाद छ। उपयुक्त जुन जुन थलो हाम्रो कार्यक्षेत्र कार्याधिकारीतिर पर्ने हामीले आफै हेरौँला, अरूलाई हामी ध्यान आकर्षण गराएर अगाडि बढाउन सहज गरौँला। कुरो यति। धन्यवाद। नमस्ते। हजुर र हामी करिब सँगै थियौँ एउटा पोजिसन अफ हजुरलाई मार्ग आएको छ। हजुरले अघि हृदय सुन्नुमा भन्नुभयो म नेपालको नागरिक हो पहिलो। हजुर मेरो माननीय मन्त्रीज्यू हो, मैले जवाफ माग्ने अधिकार पुनः छ र म हजुरको माग्छु। सालकोट भन्ने अस्पतालमा हामी र सँगै गएको थियौँ। हजुर पश्चिम सुर्खेतको भ्रमणमा हुनुहुन्थ्यो, हामी सालकोटमा थियौँ। पञ्चपुरी भन्ने ठाउँ पहिलो कुरा हो। 1.5 महिना हजुर राज्य मन्त्री, हजुरको राज्य मन्त्री कस्तो समस्या भयो भने माननीयज्यू उहाँ जानुभयो, गाडी चढ्नुभयो, उहाँ फर्किनु। त्यहाँ यस्तो अवस्था थियो कि जुन अस्पताल पुराका पुरा तपाईँको आएर भित्र छिर्न नसक्ने अवस्था थियो। कमसेकम एकपटक राज्य मन्त्रीज्यूले त्यहाँ गएर यो काम एउटा स्वास्थ्य मन्त्रालयबाट गर्दै आएको थियो, अलिकति निर्देशन मात्र दिए भए पनि त्यसको एउटा सुधार हुन्थ्यो। एउटा अर्को कुरा, अब हजुरकै तालुकदार अन्तर्गत सङ्घीय सरकारले चलाएको भेरी अस्पतालको कुरा गर्छु सर हजुरलाई माननीयज्यू। भेरी अस्पतालमा दूर दराजबाट आएका मान्छेहरू आज पनि सरकारले दिएका औषधिहरू, जो निःशुल्क दिएका औषधिहरू त्यहाँका डक्टरहरू समयमै दिँदैन र त्यो पुरै आउँदैन, समयमा दिँदैनन् र समयमा नदिएपछि त्यसको रेगुलेट हुँदैन। जब भेरी अस्पतालमा सम्झौता प्रष्ट के गरिएको छ भने त्यहाँ वरिपरि कुनै पनि फार्मेसी राख्न पाइँदैन भनेर सम्झौतामा छ। त्यो हुनाले मेरो चाहिँ आग्रह के छ भने एकपटक माननीय मन्त्रीज्यूले एकपटक अनुगमन गरिदिनुहोस्। मेरो चाहिँ आग्रह यो के गर्ने हो त्यो भन्नुहोस्, कसरी गर्ने नसिकाउनुहोस्। मैले तपाईँले भनिसकेँ, तपाईँले समस्या देखाइसक्नु, समाधान हो तपाईँलाई कि प्रचार हो? समाधान चाहियो। मेरो एउटा आग्रह छ, म जे भन्दैछु त्यो समाधान मैले भनिहालेँ।
तपाईँहरूले आज ध्यान आकर्षण गराउनुभयो केही दिन मात्रै पर्खिनुहोस्। हुन्छ हामी भोलि पर्खिन्छौँ। ल धन्यवाद। हामीले खोजेको पनि त्यस्तै हो। धन्यवाद चाहिँ अनि फलोअपमा हुन्छ अनि मन्त्रीज्यू गर्नुहोस् न भने तपाईँको फलोअप गर्छौँ माननीय फलोअप त म आफै गरिरहेको हुन्छु। म आफै गरिरहेको हुन्छु। अभियन्ताले गरिरहेको छ। हुन्छ माननीय मुलुकमा जाउँ न। अब यो 23 गतेदेखि 55 उमेर समूहका मान्छेहरूलाई भ्याक्सिन लगाउने काम त्यसमा लागौँ छ। त्यसबाट बचाऊँ अनि त्यसपछि अरू बाँचेपछि गरिन्छ। अगाडि बाहिर जाउँ न है हामी सबै है बाहिर जाउँ मन्त्रीजीलाई भेटेर आइपुग्नु भयो है कस्तो प्रतिक्रिया पाउनु भयो अब काम गर्छौँ भन्नुभएको छ के अरे होइन हामी बाहिर गेटमा गएर साइड गेटमा ठ्याक्कै गाडीहरू आउँछ क्या बस्ने ठाउँ होइन यता छ यस्तो साइड पन म मिलाउँछु के भयो भने प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेश र जो लुम्बिनी प्रदेशमा जुन तपाईँको मेडिकलमा माफिया तन्त्र छ त्यो माफिया तन्त्रलाई तपाईँ कारवाही गर्नुहोस् माननीयज्यू। तपाईँले कारवाही गर्नुपर्छ। तपाईँ तालुकदार निकायको मन्त्री हो भनेर हामीले विज्ञप्ति बुझाएका छौँ। उहाँले बाचा के गर्नुभएको छ भने तालुकदार निकायको जुन मन्त्रीज्यूले आफ्नो कार्यक्षेत्रभित्र परे अनुसारको म कारवाही गर्छु र म स्वास्थ्य क्षेत्रलाई सुधार गर्छु, तपाईँ चाहिँ फलोअप गरिदिनुहोस् है भनेर भन्नुभएको छ। त्यो भएको हुँदाखेरि हामी चाहिँ फलोअप गर्छौँ। मेडिकल माफियाले कारवाही गर्नुहुन्छ हेरेर बस्छौँ, किनभने मन्त्रीज्यूले बाचा गरेपछि हामी त्यो बाचा पुरा गरौँ भन्ने लाग्छ। होइन उत्साहित पनि छैनौँ, हामी निराश पनि छैनौँ। उत्साहित हुनुपर्ने कारण त जुन दिन उहाँले माफियालाई कारवाही गर्नुहुन्छ, जुन दिन स्वास्थ्य क्षेत्र सुधार्नुहुन्छ, जुन दिन दूरदराजका नागरिकले स्वास्थ्य निःशुल्क र गुणस्तरीय पाउँछन् त्यो दिन उत्साहित हौँला। अहिले मुखले बोलेका वचनमा हामी उत्साहित हुने हाम्रो प्रचलन पनि छैन, चलन पनि छैन। हामी कुराभन्दा बढी काममा जोड दिन्छौँ। काम होस् भनेर हामी आइराखेका छौँ। हजुर धन्यवाद। स्वास्थ्य मन्त्रीज्यूसँग हामीले माग गरेको अहिले प्रतिनिधि पात्रको रूपमा प्रदेश नम्बर 5, 6 र 7 मा हामीले 5 वटा स्वास्थ्य संस्था जुन प्रादेशिक अस्पताल, सङ्घीय अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र निजी मेडिकल कलेज गरेर हामीले जुन अनुगमन गऱ्यौँ र त्यहाँ भएका जीर्ण भवन सम्पन्न नगरिएका समस्यादेखि लिएर त्यहाँका दूरदराज बिरामीले भोगेका दुःख कष्टहरू, निःशुल्क सेवाका नाममा गरिएका व्यापारीकरणहरू, मेडिकल माफियाले अस्पताल हाताभित्र जुन स्वास्थ्य मन्त्रालयको निर्देशन, स्वास्थ्य मन्त्रालयको निर्णय छ हरेक अस्पतालले आफ्नो फार्मेसी सञ्चालन गर्नुपर्ने र हातामा भएका निजी फार्मेसीहरू बन्द गर्नुपर्ने। यद्यपि त्यो नीति हुँदाहुँदै नेपालगञ्ज भेरी अस्पतालले 2 वटा निजी
फार्मेसी सञ्चालन गरेको छ र हाताभित्रै अझै पनि साझा फार्मेसी सञ्चालन गरेर त्यहाँका नागरिकलाई विशेष त 5, 6 र 7 प्रदेशका दूरदराजका विपन्न नागरिकहरूलाई जुन लुट्ने काम गरिएको छ यो कामलाई तुरन्त बन्द गर्नको लागि हामी मन्त्रालय सम्माननीय मन्त्रीज्यूको ध्यानाकर्षण गराएका छौँ र उहाँले प्रतिबद्धता दिनुभएको छ। उहाँले यो विषयलाई तत्कालमा सम्बोधन गर्छु, म ध्यानाकर्षित भएँ भन्नुभएको छ। धन्यवाद। हजुर, हाम्रो प्रोसेस के हुन्छ भने हामीले अब प्रदेश नम्बर 1 मा हामी जाँदैछौँ। यही 22 गते बिर्तामोड झापामा हाम्रो कार्यक्रम हुन्छ र हामी त्यहाँका स्वास्थ्य संस्था पनि हेर्छौँ। कति दुःखलाग्दो अवस्था छ भनेपछि सरकारले छुटाएको निशुल्क सेवामा एकजना बिरामी राख्दैनन्, लुटेर बसेका छन्। सरकारी अस्पताल ती तपाईको अस्पताल हुन् कि प्राइभेट निजी अस्पतालका क्यान्टिन हुन्, यानी कि काउन्टर हुन्, त्यस्तो अवस्थामा छन्। भेरी अस्पतालमा त्यो प्रष्टै देखियो, नागरिक बडापत्रमा एउटा रेट, भित्र अर्को रेट, अनि यतापट्टि गइसके पछाडि पनि निजी फार्मेसी चलाइएको देखियो। अब प्रदेश नम्बर 1 मा चाहिँ हामी जाँदैछौँ। 22 गतेबाट हामी प्रदेश नम्बर 1 मा, त्यसै गरी 26 गते प्रदेश नम्बर 2 मा हाम्रा कार्यक्रमहरू सुरु हुँदैछन्। हामी प्रत्येक ठाउँका नागरिकका सवालहरू, नागरिकका दुःखहरू स्वास्थ्य क्षेत्रमा राज्यले करिब अघिल्लो वर्ष मात्रै 90 अर्ब, अघिल्लो वर्ष मात्रै यो सरकारले 90 अर्ब 69 करोड बजेट ल्यायो स्वास्थ्य क्षेत्रमा। तर त्यो बजेटको कहीँ कतै पनि दुखी नागरिकले सेवा पाएका छैनन्, बरु निजी मेडिकलहरू फस्टाएका छन्, निजी स्वास्थ्य संस्था फस्टाएका छन्। अर्को कुरो, अघिल्लो वर्ष, योभन्दा अघिल्लो वर्ष सरकारले 68 अर्ब 79 करोड रुपैयाँ बजेट ल्याउँदाखेरि पनि यो बजेटको सही र सही ठाउँमा सदुपयोग भएर नागरिकले निशुल्क यस्तो सुविधा पाएनन्। यस्तो अवस्था आइसक्यो कि अलिकति बिरामी भइदियो भने बाबुबाजेको सम्पत्ति बिग्री होला कि भन्ने डर छ। आज यो अवस्था छ स्वास्थ्य क्षेत्रमा। अलिकति घाइते भएर अस्पताल जानु पर्यो भने लाखौँभन्दा तलको बिल आउँदैन। साराका सारा मेडिकल माफिया हाबी भएको छ। यसको अन्त्य स्वास्थ्य मन्त्रीले गर्नुपर्छ भन्ने मान्यताका साथ हामी स्वास्थ्य मन्त्री कहाँ पुगेका छौँ। तालुकदार निकाय पनि स्वास्थ्य मन्त्रालय हो, उहाँले म कारबाही गर्छु, म सुधार्छु भन्नुभएको छ। यदि सुधार्नु भएन भने उहाँको जवाबमाथि पनि भोलि हामी क्वेसन गर्नेछौँ। होइन, यो उहाँको चरित्र हो, यो अस्वाभाविक हो, स्वाभाविक भनिँदैन यस्तोलाई। उहाँको चरित्रमाथि मैले क्वेसन चिन्ह खडा गर्दिनँ। कारण किनभने यही त हामी लोकतन्त्रमा खोजिरहेका छौँ। आज हामी यही त खोजिरहेछौँ। छोटे राजाहरूको यो देशमा हाबी भएको छ, आफैलाई राजा सम्झिन थालेका छन्। यसको अन्त्य चाहन्छु। यदि लोकतन्त्र हो भने, यदि गणतन्त्र हो भने सायद मन्त्रीज्यूले त्यसरी क्वेसन गर्दैनथे। मन्त्रीज्यू भनेको जनताको सेवक हो, हामी नागरिक हौँ। हामी नागरिकको अधिकार तालुकदार निकाय र मन्त्रालय र मन्त्रीज्यूलाई यो किन भएन भनेर क्वेसन सोध्न पाउने अधिकार सूचनाको हक नेपालको संविधान 2072 ले दिएको छ। तर त्यो संविधान नै राम्रोसँग अध्ययन नगरी एउटा जुन उहाँको चरित्र हो, त्यो चरित्रमाथि मेरो कुनै पनि टिप्पणी छैन। सायद उहाँ यसमा मेरो केही भनाइ पनि छैन। उहाँको चरित्रमाथि मैले भन्न पनि मिल्दैन, उहाँको चरित्र हो त्यो। नमस्कार। यो जुन पछिल्लो तपाईहरूले जुन प्रश्न गर्नुभयो, हामी स्वास्थ्य मन्त्री हृदय त्रिपाठी कहाँ गयौँ। अत्यन्तै सौहार्दपूर्ण ढङ्गले हामीले हाम्रो ज्ञापन पत्र बुझायौँ र स्वाभाविक रूपमा अभियानको संयोजकको हैसियतमा अभियानको संयोजकले स्वास्थ्य मन्त्रालय अन्तर्गत भएको खर्चको विषयमा केही कुरा गर्ने मनसाय राख्नुभयो। उहाँले अलिक तितो भाषामा म हृदय त्रिपाठी हुँ, तपाईहरू बच्चै हुनुहुन्छ। स्वाभाविक रूपमा उमेरले बच्चै हृदय त्रिपाठीको अगाडि बच्चा हो भन्ने कुरा त्यो सामान्य कुरा हो। तर यसको चाहिँ यसले के अर्थ राख्छ भने हृदय त्रिपाठी तपाईको चाहिँ केपी ओली नेतृत्वको सरकार जसले संसद विघटन गरेर एउटा एकात्मक तानाशाही चरित्रको एउटा चाहिँ हरकतको सरकार चलाउने कोसिस गरिरहेको थियो, त्यही अन्तर्गतको स्वास्थ्य मन्त्रालयको मन्त्री भएका हिसाबले उहाँलाई त्यो छटपटावट हो भन्ने मलाई लाग्छ। त्यसकारणले नागरिकले प्रत्येक मन्त्री नागरिकको करबाट ऐसा आराम गरिरहेका हुन्छन्। तपाईको चाहिँ कर्मचारी होस् या मन्त्री होस् अथवा सांसद होस् या जो कोही होस्, नागरिकको करको अपहेलना गर्नेहरू यी तानाशाहहरू हुन्। यिनीहरू राष्ट्रका कलङ्क हुन्। बाँकी कुरा चाहिँ हामीले जुन कुरा तपाईको चाहिँ विज्ञप्ति मार्फत हामीले गरेका छौँ,
उहाँलाई देखाएका छौँ। उहाँले आफ्नो प्रतिबद्धता अनुसार उहाँले त्यो काम फत्ते गर्नुभयो भने हृदय त्रिपाठी वा भन्ने छौँ। अन्यथा तपाईँको चाहिँ नि त्यो म हृदय त्रिपाठी हुँ, मभन्दा महान कोही छैन, मभन्दा अजिङ्गर सिंह जस्तो कोही छैन भन्ने हृदय त्रिपाठी चाहिँ केपी ओली त कता पुग्ने हो, ठेगान नहुने स्थिति बन्यो। हृदय त्रिपाठीलाई त्यति ठुलो महान सिंह नै हो भने त लाग्दैन। तर एउटा नेपाल सरकारको मन्त्री भएका हिसाबले हामीले माननीय मन्त्रीज्यूलाई हामीले जे दिएका छौँ, जे प्रतिबद्धता तपाईँले गर्नुभएको छ, समयक्रममा आफू नफुत्किँदै तपाईँको अब आयु कति छ, समय कति छ, हामीलाई राम्रो ज्ञान छ। त्यस कारणले तपाईँ आफू यो मन्त्रालयमा रहँदै तपाईँ काम चलाऊ मन्त्री हो, त्यो पनि हामीलाई थाहा छ। तपाईँले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, मैले एउटा ब्रिफिङको क्रममा सुरुमा मैले भूमिका निर्वाह गर्ने क्रममा म हृदय त्रिपाठीलाई राम्रोसँग चिन्दछु। उहाँ नेपाल सरकारको धेरै मन्त्रालय चारिसक्नु भएको, अनुभव बटुलिसकेको मन्त्री भएका कारणले अघिल्लो मन्त्री भएको बेलामा पनि हामी आएका थियौँ, उहाँले माखो मार्नु भएन। तर हृदय त्रिपाठीले केही गर्नुहुन्छ भन्ने आशा चाहिँ छ। हेरौँ उहाँले चाहिँ आफ्नो प्रतिबद्धता अनुसार उहाँले काम पत्ते गरून्, हामी शुभकामना व्यक्त गर्छौँ। मेरो चाहिँ आग्रह के छ भने उहाँ आत्तिनु भयो। खर्च हामी सोध्दै थियौँ, स्वास्थ्य मन्त्रालयले गरेको खर्च मोज मस्ती। उहाँ नयाँ हो, उहाँ पटक पटक मन्त्री हुनुभयो, हामीले उहाँ हृदय त्रिपाठीको दम्ब देखाउनु पर्दैन। केपी ओलीको दम्ब त अहिले प्रधानमन्त्रीको दम्ब त दम्बमा अदम्ब परिणत भएको छ भने एकजना काम चलाउ मन्त्रीले नागरिकलाई दम्ब देखाउनु आवश्यक छैन। र अर्को उहाँ आत्तिनु भयो। हामीले खर्च मागिराखेका थियौँ जो 90 अर्बको कुरा थियो, जो तपाईँको आइसके पछाडि जुन तपाईँको आइसके 68 अर्बको कुरा थियो, यसको जवाब त उहाँले दिनुपर्थ्यो नि। त्यो मन्त्री त्यो पैसा कहाँ गयो? के तपाईँको प्राडो किनेर खर्च भयो कि जनताको सेवा सुविधामा गयो भनेर हामीले त्यो क्वेसन राख्न नपाउँदै उहाँ भट्किनु भयो। उहाँले तानाशाही प्रवृत्ति देखाउनु भयो। उहाँको चरित्र र अर्को कुरा म सिधै मैले भने पनि थिएँ, तपाईँहरू त्यहीँनिर हुनुहुन्थ्यो, म नागरिक हो, तपाईँ मन्त्री हो भने म नागरिक हो। मन्त्रीले नागरिकको कुरा सुन्नुपर्छ, त्यो सुन्न सक्ने क्षमता राख्नुपर्छ। यो गणतन्त्र हो, यो लोकतन्त्र हो। यहाँ कोही कतै राजा छैन। कु गर्नेहरूको त जु भएको छ भने काम चलाउको त माम चलाउ हुन्छ। यो चाहिँ प्रष्ट हो हृदय त्रिपाठीलाई मेरो आग्रह छ। हस्, धन्यवाद। होइन होइन, मैले सोद्धा सोध्दै उहाँ त उड्नु भयो नि त। भयो भयो पुग्यो पुग्यो, भयो भयो पुग्यो पुग्यो भनेपछि तानेर कँठालो समातेर सोध्ने कुरा त भएन नि त। मन्त्री पो हो नि त, अब हामी त मर्यादाक्रम त बुझ्छौँ नि त। भयो भयो हजुर हजुर भयो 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 भनेपछि हामीले उहाँको कँठालो समातेर सोध्ने कुरा त भएन, किनभने उहाँले खर्चको विवरण दिन डराउनु भयो। हस्, धन्यवाद।